सर्वप्रथम नमस्कार सम्पूर्ण खेलप्रेमी दर्शकहरूमा फेरि पनि म यो हाम्रो नयाँ भिडियो लिएर आइसकेको छु जसमा आज चर्चा गर्न गइरहेका छु नेपालले आज गरेको विजय आज भएको फिलिपिन विरुद्धको खेलमा नेपालले एक सय छत्तिस रनले विजय प्राप्त गरेको छ पहिले ब्याटिङ गरेर निर्धारित बिस ओभरमा दुई सय अठार रनको योगफल बनाएको नेपाल जसमा नेपालका ब्याट्सम्यान कुशल भुटेले एकसाठी बलमा एक सय चार रन जसमा तेह्र चौका र एक छक्काको मद्दतले बनाएका थिए र उहाँ अभिजित रहेका थिए साथै आसिफ शेख चाहिँ आफ्नो खाता नखोली नै आउट हुन पुगेका थिए भने कुशल मल्ल दस बलमा बाह्र रन दुई चौका लगाएका थिए उहाँले दिपेन्द्र सिंह ऐरी सडचालिस बलमा त्रियासी रन छ चौका र चार छक्काको मद्दतमा बनाएका थिए उहाँले दिपेन्द्र सिंह ऐरी र कुशल भोटेलको साझेदारी अहिलेसम्मकै ठुलो साझेदारी भन्न सकिन्छ त्यसपछि लोकेस बम लोकेस बमले चाहिँ तिन बल खेलेर छ रन बनाएका थिए जसमा एक छक्का थियो उहाँको उहाँ पनि नट आउट अभिजित थिए जस जसमा हेर्दाखेरि हाम्रा नेपाली बलरहरूमा गुलसन झाले तिन ओभर गर्दै सोह्र रन खर्चेर एक विकेट लिएका थिए भने जितेन्द्र मुखियाले तिन ओभर गरेर पाँच रन खर्चेर एक विकेट उहाँले पनि लिएको थियो अविनाश बोरा तिन ओभर बोलिङ गरेर एक्काइस रन खर्चेर एक विकेट खर्चे लिन, लिनु लिनुभएको थियो आरिफ शेखले एक ओभर बोलिङ गर्दै दुई रन खर्चेका थिए सन्दीप लामिछानेले चार ओभर बलिङ गरेर नौ रन खर्चेर तिन विकेट लिन सफल भएका थिए सबैभन्दा बढी विकेट सन्दीप लामिछानेले तिन विकेट लिएका थिए साथ साथै कुशल मल्लले चार ओभर बलिङ गर्दै अठार रन दिएर एक विकेट लिन सफल थिए भने दिपेन्द्र सिंह ऐरीले आफ्नो यो गेममा दुई ओभर बलिङ पनि गरेका थिए जसमा नौ रन दिएर एक विकेट लिन सफल उहाँ पनि भएका थिए दुई सय उन्नाइस रनको लक्ष्य पछ्याउने क्रममा फिलिपिनका खेलाडीहरू पुरै बिस ओभर खेलेर आठ विकेट गुमाएर बयासी रन मात्र जोड्न सफल भएका थिए योसँगै नेपालको ठुलो फ्राकिलो जितसँगै रन रेट पनि राम्रो भएको छ नेपालको र नेपाल समूह चरणको शीर्ष स्थानमा उक्लिएको छ अरू म्याचहरूमा पनि नेपालले राम्रो जित हासिल गरोस् धेरै धेरै शुभकामना हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब र आइकन दबाउन नभुल्नुहोला धेरै धेरै धन्यवाद सम्पूर्णमा जय नेपाल जय नेपाली